हेलो एभ्रिवान, वेलकम टु माई ब्लग। अनि आज चाहिँ म लतारामेश्वर महादेव जाँदैछु। आज स्याटरडे बिहानको 5 बज्दैछ। चपागाउँको बाटो बन्द भएको कारणले म चाहिँ यता भैँसेपाटी छम्पी हुँदै जान्छु। बाटोमै भेटौँ ल। यता बाटी त बाटै छेकेर आउँछ त रङ साइड यता यता यति जाबो पो रहेछ होइन। What is this? पानीमा जहाज कुदाइयो हल्लिँदै जाँदैछौँ हामी। बाटो चाहिँ एउटा गतिलो छैन यार। ल अब त आइहाल्यो नि।
बाटो हेर्नुस आमा हो कति बबाल छ सिन्धुली गढी लेट्स गो बडी सीज द बम के मेरो कस्तो चिप्लो Guys, this is the Takuche. Our Tingan 24 kilometers are Hami Tingan Janaponim, sir. Layan, it is our resort one that's orchestrated out the Ami Tomin Hanbosa. Ethra Tuludunga, the Oregon.
Hey kid, don't ever let them get inside your head. They'll tell you what to do in life instead of everything you know that you could get. Don't let them guide your life towards regret. I'll fight for what I love with every breath. My past is filled with things I won't forget. I use them all to push me to my best. So treat the worst of times just like a test. If only I could go back in time, I'd tell myself that everything will end up alright. Just push yourself, test yourself, figure out what you like, and find your limits, don't be rigid, always work towards a prime. Surround yourself with open minds, people can change your life. A few friends with intent can help you feel alive. Find a passion, take some action, and with a little time, just be patient, make a statement, try to enjoy your life. They'll try to kick you while you're down. They wanna rise up while you drown. They wanna fill your head with doubt. They're silently scared that you'll figure it out. I'll make it look like I'm losing. Won't bother hiding my bruises. And when they finally think you're wounded, then it's your chance to be ruthless. मेरो ब्रेक माथि फर्किँदा पो हाँस उठिरहेको छ मलाई किन हो फर वाट पर्पोज ठिक ठिक एन्ड ठुइ ठुइ ओ फोटो हानौँ न यहाँ ए फोटो हानौँ साइड यस्तो झर्ना छ ल गेट आउट छोटे झर्ना कस्तो बबाल छ यार ल कहीँ नभएको उयो मेरै त्यो के अरे यो ब्रेक पेडलले चाहिँ डङ डङ ढुङ्गा हानेर सोर्दैछ डोजर नभएर होला अनि किन डिल डिलमा हिँड्ने भन्छ त डनहरू अनि कहाँ हिँड्छ त यहाँ यस्तो त हाम्रो देब्रे हातको खेल हो दाँत देखाएर हिँड्न नहुने रहेछ धुलो छिर्छ अनि कालचे आइपुग्यौँ कालचे तिमी कालचे खोइ कालचे खोइ मकवानपुरमा जे पनि चल्छ थाहा छ ललितपुर हो ल मैले यसो गेस गरेँ अनुसार ल ब्रेकै लाग्दैन
यसरी पहिरो गएको छ तर हामीलाई केही पनि मतलब छैन यो मकवानपुर जिल्ला उता हो अहिले हामी गुडिरहेको ललितपुर जिल्ला यो घर कति राम्रो फाइनली हामी बोर्डरमा आइपुग्यौँ यो पुलै हो यसको बोर्डर है ललितपुरबाट हामी मकवानपुर छिर्दैछौँ दिस इज बागमती ब्रिज वो बागमती ब्रिज पनि खोला जस्तै गरेर बगिरहेको छ यहाँनिर यत्रो हर्न बजाएको त के भ्यालु नै भएन नि त्यही साइड दिनुपर्छ नि महादेव तार आइपुग्यौँ यो चाहिँ एकदमै डरलाग्दो छ के भयो पुरै पहिरो आएरैछ के हो यो अरे उस्तो उस्तै गाडी आएको देख्छु म त ओह नयाँ गाडी रहेछ नि त यो त इम्पोर्टेड फ्रम इन्डिया आमा म त झ्याउ पो लगाइसकेँ है जान पनि दुई घन्टा कहिले हिँड्ने हो यो तलको चाहिँ महादेव तार पुरै बाटो बिग्रेको छ है यहाँ चाहिँ खरे खोला आएको रहेछ अनि डोजरले यहाँनिर बाटो बनाउँदैछ ऊ त्यहाँ चाहिँ बागमती आएर बिजोक तर सानो बागमती आएको छ ठुलो आएको छैन बसहरू लाइने छ त्यो चारवटा जिपहरू चाहिँ सबै नयाँ अनि हामी जाने बाटो चाहिँ यो हो तर त्यहाँ बाटो बिगारिदिएको रहेछ अब माथिबाट कहाँ जाने हो भन्ने कुरा भयो
यहाँ अगाडि म जाँदै छु यहाँ निर पनि पहिरो गएको रहेछ पुरै डर लाग्दो सर्लक्कै गएको छ थोपा धरिसक्यो यहाँ निर पहिरो पनि एकदमै धेरै गएको रहेछ रेनी सिजनमा त नआउँदा नि हुने रहेछ यो ठाउँमा है यहाँ पनि पहिरो गएको छ बाटो जाने हो म एकछिनमा बुझेर देखाउँछु यहाँ सोधमै हिँडेर जाने भन्ने त्यो लतरामेश्वर जाने कताबाट हो यहीँबाट हो बाटो चाहिँ कुन चाहिँ बाटो अब त यहीँदेखि त हिँड्ने है हिँडेरै हो गइसक तपाईँ यताबाट भन्दा चाहिँ माधवतारबाट चाहिँ सिधै जानुभयो छिटो पुग्थ्यो कि त्यहाँनिर त त्यो पहिरो गएर छैन बाटै खरे आएको रहेछ ए त्यहाँबाट चाहिँ सिधो हुन्थ्यो कि यहाँबाट धेरै टाइम लाग्छ हिँड्न टाइम त्यस्तो त लाग्ने त होइन उतैबाट आउने बाटो यहाँ छुट्टी जोडिन्छ भर्खर एउटा यो टिमै गएछ है माथि उयातिर पुग्यो होला त्यो उताबाट चढ्दा पनि बाइक त त्यहीँ तल राख्ने त होला नि तलै राख्ने स्कुलसम्म जान्छ ए ए स्कुलदेखि त्यहाँ स्ट्रेट जाँदाखेरि तपाईँको लगभग यता भन्दा चाहिँ एक घन्टा नै फरक पर्छ कि एक घन्टा फरक पर्छ है बुधबार चाहिँ यसरी भयो सिधै यस्तरी गएर माथि पुग्छ हजुर यहाँ त अब यो डाँडा डाँडा यस्तो चढाइ हुँदै माथि चढ जानु पऱ्यो नि त ए बाटो चाहिँ जे होस् एउटै मात्र छ ए हुन्छ हस् भटभटे त यतै राख्ने हो अरे नि त रामेश्वरले कस्तो पारे ब्रेक